మీరు ఆన్లైన్ టీవీ कुराहरू आउँछ. तपाईँ आज कति वर्षमा प्रवेश गर्नुभयो एउटा त्यो जान्न चाहन्छु म. मिल्छ भने पहिलो प्रश्न उमेर एउटा त्यो सोध्न चाहन्छु. अनि दोस्रो चाहिँ आज तपाईँ घरबाट निस्किँदाखेरि फर्स्ट कललाई देख्नुभयो भने घरभन्दा बाहिर हुनुहुन्छ तपाईँको दिमागमा को मान्छे क्लिकमा परेको छ? फरक कोड, फरक प्रश्न र म पनि अलिक फरकै टाइपको हो. सबभन्दा पहिला म आज 49 वर्षमा प्रवेश गरेँ. अब म हाफ सेन्चुरी पनि गरेको छु उमेर. तर यो पनि मैले दुईवटा कुरा सिकेको छु. त्यो मान्छे ह्याप्पी हुन्छ जसले जीवनमा दुईवटा कुरा गर्नु हो, ब्याङ्क ब्यालेन्स गर्नु थाल्यो भने पनि मलाई लाग्दैन, उमेर गर्नु थाल्यो भने यो 50 दिन पुग्न लाग्छ मात्रै मलाई लाग्दैन. त्यस कारण त्यो दुइटै काम गर्दा 49 किन भन्छु भने अहिले हाम्रो यो साउथ एसियन रिजनमा चाहिँ यो सिनेमा एक्टरहरूको चाहिँ 45 पछि राम्रो हुन्छ अरे. त्यो फिल पनि गरिरहेको छु. अनि अर्को आज घरबाट निस्किने बित्तिकै सबभन्दा पहिला मैले देखेको श्रीमती त देख्नु भइहाल्यो होइन, त्यसपछि देखेको महादेव भगवान्. जाँदाखेरि मेरा शुभचिन्तक फ्यानहरू हुनुहुन्थ्यो, तर मैले चिनेको मान्छे म सिधै शम्भु भगवान मात्रै देखेँ. त्यसभन्दा बिचमा अरू हाम्रो मिडिया कर्मीहरूमा मेरो साथीहरू एउटा रिक्वेस्ट गर्छु, यो आई कन्ट्याक्ट अलिकति भएन, म पनि चस्मा खोल्छु, तपाईँ पनि चस्मा खोलिदिनु होला होइन. र आज म तपाईँलाई केही वर्डहरू भन्न चाहन्छु र ती शब्दहरूलाई अलिकति ध्यान दिएर बरु एक मिनट सोच्नु होला, त्यही अनुसारले तपाईँ उत्तर दिनु होला. एउटा बर्थडे हो कि भाइ, जुन कुरो तपाईँको जीवनमा त्यसले कुनै दिन एउटा भूमिका खेलेको थियो होइन, त्यही भएर तपाईँ सोचेर जवाब दिनु होला. उलन उलन एउटा एउटा उमेर 4 वर्ष, अर्को जन्डिस, अर्को सरस्वती. यी शब्दलाई के व्याख्या गर्नु भने के हो, यी शब्दलाई तपाईँ कसरी सम्झिनुहुन्छ? नेपाली एउटा भर्सन छ डोली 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 4 वर्ष जन्डिस र सरस्वती. एकवटा गरेर भन तपाईँले उलन, म एकछिन मलाई समय दिन्छु. होइन केही छैन, अब डोली डोलीको विभिन्न व्याख्या छ. अब भारी प्रश्न गरे, अब चाहिँ भारी प्रश्नहरूको एनालाइसिस आफ्नो आफ्नो ढङ्गले हुनसक्छ. त्यसमध्ये अब डोरीको लागि चाहिँ मैले के लेखेको छु भने डोरी एकताको प्रतीक हो. होइन डोरी डोली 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 उलन काठ उलन जुन तपाईँको जीवनमा ती कुराहरूले महत्त्वपूर्ण टर्निङ पोइन्टहरू लिएका थिए तपाईँको जीवनमा. अब त्यसलाई बिहा विवाहको उलन काठको रूपमा लिने अब लिन्छ, विवाह उलन काठ पक्कै पनि. तर म मेरो बिहामा उलन काठ चल्ने पाएन त्यति बेला, किनभने त्यो बिस्तारै फ्रेज आउट हुने फ्रेजमा गइसकेको थियो, पाइनँ. उलन काठसँग चाहिँ मेरो एउटा नराम्रो चाहिँ फिलिङ चाहिँ छ. मेरो 2030 सालमा मेरो आमा एकदमै बिरामी हुनुभयो, मेरो माता सरस्वती. उहाँ चाहिँ बिरामी हुनुभयो उलन काठमा. म 4 वर्षको थिएँ उलन काठमा बसेर, उहाँ त्यति बेला अस्पताल लगियो. त्यसपछि म फर्केर आउँदैन, म सानो थिएँ त्यति बेला, त्यही याद छ मलाई. त्यस कारणले मलाई उलन काठको सम्म त्यति उयो भन्ने शब्दले फरक भन्ने मतलब के भने आमा स्मरणमा हुन्छ, अहिले पनि आमा सरस्वतीको रूपमा हल हलो छाइदिनु भएको छ मेरो आमा. त्यसमा खुसी छु, उलन काठको यही अर्थ राख्छ. अनि तपाईँले ती जवाब सँगसँगै सबै कुराहरूको उत्तर दिइसक्नु भएको छ. तपाईँको त्यो टाइम तपाईँको उमेर 4 वर्ष थियो, तपाईँको मुवालाई त्यति बेला एम्बुलेन्स नभएको अवस्थामा उलनमा चढाएर अस्पताल लगेको थियो, दुःखद कुरा. आज आमा हुनुहुन्न, तर आमा तिनै सरस्वतीले गर्दाखेरि आज तपाईँसँग यति ठुलो सफलता छ, यति ठुलो पब्लिकको चाहिँ रेस्पोन्स छ. र मेरो आमा मेरो गाउँ अलिकति टाढै हो त्यो अस्पतालसम्म आउनलाई, उनी काठमा जानु पऱ्यो, आमा फिर्ता आउनु भएन.
र अहिले चाहिँ दर्शकमा त्यो समस्या छैन किनभने अहिले आमा सरस्वतीले देखेर मैले सकेर तपाईँले आज एम्बुलेन्स दिएको कुरा पनि त्यो राजले धेरै धेरै धन्यवाद र तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना आगामी वर्ष छक्का पन्जा तिनले अझ 15 करोड होइन 30 करोडको व्यापार गरोस् शुभकामना तपाईँलाई मेरो लगायत सबै चलचित्रले राम्रो गरोस् राम्रो चलचित्र सबैले राम्रो गरोस् र आज हामी चाहिँ दिपकराज गिरी र शिवहरि पौडेल दाईको चाहिँ आज संयुक्त रूपमा बर्थडे सेलिब्रेसन गरिरहेका छौँ। यो बर्थडे सेलिब्रेसन यो समारोह अलिकति भावुक भावुकतिर पनि गएको कि जस्तो लाग्छ। रोमान्टिक अलिकति रोमान्टिक रोमान्टिक हुँदैछ। यतातिर कमललाई आउनु भएको छ। कमललाई अनि दिपकराज गिरीलाई त्यसमा एउटा एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो हाम्रो नसिब दोसा स्वर्गीय नसिब अब स्वर्गीय भने अब बेपत्ता हुनुहुन्छ अब लापत्ता नसिब दोसा भनौँ न 20 वर्ष भएपछि त्यो घोषणा गर्नुहुन्छ किनभने उहाँले दिपकजीले मिलाउनु भयो एकजना भाइ छ एकदमै इन्ट्रेस्ट गर्ने जसरी भयो भाइ फिल्म सकिँदा गाना मात्र छैन गाना भए पनि बस्ने हुन्छ भने चाहिँ रद्द भनेर उहाँ आउनुभयो र उहाँलाई गानामा खेल्नु भएको थियो। अब त्यस्तो प्रकारका मान्छे अब मैले दिपकराजगिरी कहाँ पुग्नु भयो मैले यसमा मैले के पढ्नु भएको दिपकराजगिरीको होइन दाइले भनेको कुरामा चाहिँ मलाई के एउटा याद छ भने जाली रुमाल तपाईँले अहिले पनि जाली रुमालको गीत हेर्नुभयो भने म त थाहा छैन त्यो गीत आउँदै भरि गाएको सुपरहिट थियो सुपरहिट थियो त्यसमा गीत आउँदै सिनेमाको त्यो त्यसमा गीत आएपछि हिट सुपरहिट अनि रेडियो नेपाल नाटक गरिरहेको मान्छेलाई एकैचोटि त्यो जाली रुमाल भन्ने फिल्ममा अनिस कोइराला गाएर हुन्थ्यो त्यो फिल्ममा नसिब थियो गीत बस्ने हो गीतान्जलीमा आउँछ भने त म त बुझेर गइहाल्थ्यो। 3 रात सुटिङ भएको थियो गीत त्यही माछापा रक्षण गीत थियो अनि याद छ मलाई 40 जना थियो हामी ऊ थियो म मस्तले नाचेँ यस्तरी नाचेँ कि माछा पानीमा पढिसक्यो सिनेमामा ठुलो पर्दामा खेल्न पाएको भनेको अनि त्यसपछि पुरा नाचिसकेपछि प्याकअप लगभग भइसकेको थियो त्यो चन्द्रप्रकाश दाई हुन्थ्यो क्यामेरा उहाँले के भन्नुभयो त्यो 40 जनाको भिडमा ए सुन्नुहोस् त प्रसन्न दाई प्रसन्न दाई सरलाई त्यो भिडमा ऊ त्यो एउटा केटा एकदम मरि नाचिरहेको छ 3 दिनदेखि मैले याद गरिरहेको छु 3 दिनदेखि याद गरिरहेको छु यो भाइ एकदम मर नाचिरहेको छ म त कहाँ गयो त्यति बेला एउटा प्यान दिउँ न यो भाइलाई भन्नुभयो मलाई प्यान दिने के थाहा छैन प्यान दिने भन्नुभयो भाइ 3 डाला राखेर अनि त्यही इच्छामा सब नाच भन्नु एउटा प्यान भनेर खिच्नु भयो पछि टिभीमा त्यो गीत आएपछि हेऱ्यो मलाई कहाँ चिन्नु पछाडि कुनामा कहाँ कहाँ नाचिरहेको छुसमा आज यो सुनिमा देवराजीलाई देख्न पाउनु भएको त्यो बेला उसको बढी बोझ राखिन्थ्यो नि भाइलाई त्यो बेला क्लोजअप राखेर मासिँदै आउँथ्यो र आज आफू बर्थडे दाई थ्याङ्क यू शुभकामना आगामी दिनहरूमा अझ सफलता होस् अझ सफलता हासिल गर्ने हामीले देख्न पाउँ धेरै धेरै शुभकामना थ्याङ्क यू दाई लभ यू दाई र सुरेन्द्र केसी मुलाको साग पनि दाई हुनुहुन्छ पहिलोचोटि कहाँ भेट्नु भएको दिपकलाई सबैभन्दा पहिले त सम्पूर्ण साथीभाइहरूलाई आदरणीय किरण दाई दिपकजी सबै रेडियोहरू यो टिमलाई नयाँ वर्षको शुभकामना मैले दिपक अनि दिपकजीलाई जन्मदिनको पनि धेरै धेरै शुभकामना मैले जाने अनुसार मैले बुझेसम्म चाहिँ दिपकजीलाई मैले भेटेको छैन सन्तोष पापमै भन्नुपर्छ सन्तोष पन्ध्र दाईको त्यो टक्कटुक्क भयो होइन मैले हिजो आजको कुरा सर टक्कटुक्क नै होला सायद हो हजुर त्यो ठाउँमा अझ मलाई सम्झना चाहिँ के छ भने सहिद गेटबाट हामी त्यो टेम्पो चढेर जाँदैन उहाँ राम्रै हुनुहुन्थ्यो बरु म चाहिँ नराम्रो थिएँ चप्पल लगाउँथेँ फाटेकै पाइन्टलाई अब लामो सर्टले छोप्दै पनि हुन्थे तर उहाँ चाहिँ राम्रै केटअपमा हुनुहुन्थ्यो छरितो नै हुनुहुन्थ्यो अनि मलाई जानकारी भएसम्म चाहिँ दिपकजीले बिर्सिनु भयो होला हामी चाहिँ सहिद गेटबाट एउटै गाडीमा चढेर दिनेश ऋषि सरको घरमा गएको छ त्यो सम्झना छ मलाई त्यसै के हुन्थ्यो टकटुकमा हामी टकटुकमा सुपर हिट फिल्म अनि दिनेश दाईको घरमा स्ट्रगल गर्ने मान्छेहरू चाहिँ त्यो दिन सुटिङको दिन सब घर बाहिर बस्ने हो सब हामी ढुक्ने हो त्यहाँ अनि दिनेश दाईले चाहिँ के गर्नुहुन्थ्यो जोगमा 2 हजार चाहिँ 3 जना चाहिन्छ कलाकार अनि टक्क हार यस्तो कम्मरमा हार्दा उहाँको स्टाइलमा
पछिल्लो दुई वर्ष साढे दुई वर्ष अगाडिदेखि चाहिँ मैले दिवकतिर यस्तो चेन्ज पाएको छु, यस्तो चेन्ज पाएको छु। पहिलेको दिवक राजगिरी नै होइन क्या, एकदमै पोजिटिभ, जे पनि पोजिटिभ सोच्ने, तँलाई पनि पोजिटिभली लाने, एकदमै अर्कै मान्छे देखेको छु मैले। हुन त मान्छेको उमेर अनुसार बेला अनुसार मान्छे बदल्दै जाने हो, बद्लिँदै जाने हो, तर पछिल्लो चरणमा उहाँको त्यो पोजिटिभ, उहाँको हरेक चिज राम्रो देखेर यसैलाई निरन्तरता दिँदै जानुहोस् भन्न चाहन्छु। यसो म के जोड्न चाहन्छु भने मलाई मलाई के भन्छन् मेरो खराबी के छ भनेदेखि भनिदिन्छु। अब फर्स्ट टाइम तपाईँले उहाँले राम्रो भन्नुभयो, उहाँले भनेको एकदम सही हो। पहिला चाहिँ सफलताको अलिकति उन्माद, अपरिपक्वता आफूमा, केही साथीहरू फेसबुकमा एकदम घमण्डी भन्नुहुन्छ, सायद त्यो घमण्ड पनि थियो होला। अहिले चाहिँ लगभग लगभग छैन, त्यो बोल्नु त कहाँबाट पातो होला है, त्यो चाहिँ एक्कासी चेन्ज हुनुपर्छ। म पनि मान्छे हो, मबाट मिस्टेक भूकम्प मजाले अगाडिदेखि नै हो, भूकम्प अगाडिदेखि। अहिले हामी हाँस्य कलाकारको सम्बन्ध राम्रो पोइन्ट सम्बन्धका साथीहरू पनि हुनुहुन्छ। के भन्न चाहन्छु भने पछिल्लो चरणमा याद गर्नु होला, हामी सब हाँस्य कलाकारहरू एउटा पर्दामा अटाउँछ, हामीसँग कुनै इगो नै छैन। तपाईँ बलिउडमा पनि हेर्नुहुन्छ भने ठुल्ठुला स्टारहरू एउटै पर्दामा आउँदैन, ल्याउनै सकिँदैन, किनभने त्यहाँ इगोको कुरा हुन्छ, मन नमिल्ने कुरा हुन्छ, कसको रोल लामो होला, कसको रोल छोटो होला, सम्भवै हुँदैन। तर हेर्नुहोस् हाम्रो अहिले पछिल्लो कालमा केही पनि छैन, हामी को कोसँग स्क्रिन सेयरिङ गरिरहेको छौँ मतलबै छैन। र हाँस्य कलाकारको सिनेमा, हाँस्यले बनाएको सिनेमाको अवस्था के छ त्यो थाहा छैन। म दिवकजीको कुरा बिचमै काटेँ, यो अहिले हजुरले भन्नुभयो हाँस्य, हामी हाँस्य कलाकार एकदम छौँ भन्नुभयो, यसको श्रेय पनि तपाईँलाई जान्छ दिवकजी। किनभने सत्य भनेको म त एउटा पीडित मान्छे पनि हो। पीडित भने कस्तो खालको पीडित भने, जुन चाहिँ गाई जात्रा हुन्थ्यो, गाई जात्रा कार्यक्रम हुँदाखेरि त्यो त्यहाँ सम्मिलित हुनै गाह्रो, त्यहाँ गुटबन्दीहरू थियो, सरी दिवकजी, तपाईँहरूकै पनि थियो, तपाईँले पनि गर्नुहुन्थ्यो, अर्को ग्रुप यस्तो थियो, हामी जस्तो मान्छे छिर्दै गएको थियो है। अनि जब पछिल्लो चरण मैले भने दुई वर्ष तिन वर्ष भयो यो होइन दिवकजी, त्यति नै होला। त्यसपछि दिवकजीले जब पोजिटिभ सोच ल्याउनु भयो नि, सबै हाँस्य कलाकारहरू एकजुट भयो अहिले। अहिले त्यहाँ गाई जात्रामा खेल्नलाई पनि गाह्रो छैन कसैसँग, पहिले एक एकजना एकदिन मुन्टो पठाएको थिएँ, तपाईँभन्दा म के गाउँ देख्थेँ मैले, म त त्यसमा सम्मिलित थिइनँ किनभने म सानै थिएँ, उमेरले सानो होइन, कलाकारिता म सानो। अनि जब दिवकजीमा त्यो परिवर्तन आयो, दिवकजीले त्यो सब चिजलाई समेट्दै ल्याउनु भयो र सबै हाँस्य कलाकारहरूले पनि बुझे हो यही नै हुँदैछ भन्ने बुझे। आजको दिनमा हाँस्य कलाकारहरू एकजुट हुनुमा दिवकजी तपाईँको सकारात्मक सोचले नै हो, यो चाहिँ 100% हो। एफएम 106.3 रेडियो अडियो एकान्त कान मैदान यसमै समाचार सुनिरहनु भएको छ। अब त यसको पोइन्ट भनेको स्क्रिप्टिङ,
जति बेला हिरो भनेको चक्रेटी नै मात्रै हुन्थ्यो
अब हिरो बन्ने सपना थियो भए कमेडियन बाटोमा त अहिले पनि कति रिसा जोकर भनिएको छन् उद्देश्य त्यो थियो अनि मैले म मेरै साथीहरूसँग झगडा गरेर पाँचजना साथीहरू मेरो दसजना हाँस्य कलाका साथीहरूसँग मनमुटाव गरेर उनीहरूसँग फुर्ती गरेर म यहीँ बसिरहने कि यी पाँचजना दसजनालाई हातमा लिएर हजारौँ लाखौँ मान्छेलाई देखाउने त भन्ने एक दिन मैले राति सोचेँ। त्यसपछि मैले मेरो भाइहरू मेरो साथीहरू सबैलाई मैले सरी भने अथवा आउनुहोस् सँगै काम गर्नु पछि अब अहिले यहाँसम्म आयो। त्यसकारण टिम हो टिमकै कुरा गर्नुभयो तर अङ्गुरबाट चाहिँ झुप्पाबाट चाहिँ एउटा अङ्गुर उछिटेर अन्त्य गएको छ अहिले त्यो व्यक्ति हो निर्मल शर्मा होइन। निर्मल शर्मा सँगको विषयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँको कुरा त बाँच्यो नि। अब हेर्नुहोस् यसमा चाहिँ के छ भने निर्मलजी उछिटेर जानुभएको भन्ने कुरामा मलाई एक नम्बर विश्वास छैन। अर्को उहाँले हाँसे धार छोडेर एउटा गम्भीर चलचित्र निर्माण निर्देशनतर्फ लाग्नुभयो।